यो पछिल्लो यो नयाँ भेरिएन्ट सहितको दोस्रो जुन कोरोनाको चाहिँ कोभिड रोगको चाहिँ लहर आयो, यो आइसकेपछि विशेष गरी बेनी नगरपालिका, बेनी बजार र समग्रमा म्याग्दी जिल्ला सबैले प्रभावित रहिरहेको छ र अहिले चाहिँ यो मृत्यु दर पनि अलि बढ्दो छ र यसको सङ्क्रमण दर त अहिले अनुमान गर्न सकिने अवस्थामा पनि छैन र यिनै कुराहरूलाई हामीले चाहिँ मध्यनजर गरेर बेनी नगरपालिकाले राजनैतिक दल, नागरिक समाज, उद्यमी सङ्घ, गैर सरकारी सङ्घ संस्थाहरू, पत्रकार महासङ्घ लगायत सबै सरकारवालाहरूको चाहिँ सुझावमा हामीले चाहिँ अब जिल्ला COVID-19 सङ्कट व्यवस्थापन केन्द्रलाई चाहिँ निषेधाज्ञा जारी गर्नको निम्ति हामीले सिफारिस गऱ्यौँ। 10 दिनसम्म हेरौँ, यसको चाहिँ एउटा टाइम फ्रेम 10 दिन हेरिसकेपछि त्यसको अवस्था कस्तो हुन्छ त्यसको मूल्याङ्कन गरेर थप चाहिँ निर्णय लिने गरी हामीले चाहिँ सिफारिस गऱ्यौँ। सोही सिफारिस अनुसार DCCMC-ले पनि त्यसको चाहिँ नि भनौँ न त्यो निर्णयलाई कारण गर्नको लागि फेरि थप निर्णय गऱ्यौँ र हामीले चाहिँ 22 गते राति 12 बजेदेखि हामी लकडाउनको अवस्थामा छौँ, विशेष गरी निषेधाज्ञाको अवस्थामा छौँ र हाम्रो 31 गते राति 12 बजे यो सकिँदैछ र हामी अहिले मध्य अवस्थामा आउँदाखेरि पनि केसको अवस्था त्यति घटिरहेको अवस्था छैन र हामीले यो समग्र चाहिँ यो कोभिडको जुन सन्त्रासलाई व्यवस्थापन गर्नको निम्ति हामीले यो म्याग्दी जिल्ला अस्पतालमा जुन चाहिँ अस्पतालकै भवन निर्माणकै क्रममा थियो र जुन चाहिँ निर्माण सुस्त गतिमा अहिले त निर्माण नभएको अवस्थामा हामीले त्यसैलाई नै व्यवस्थापन गर्ने गरी त्यसैको संरचनामा सुधार गरी 20 बेडको आइसोलेसन कोभिड हस्पिटलको रूपमा अक्सिजनसहित र भेन्टिलेटरसहितको चाहिँ निर्माण गर्ने गरी हामीले चाहिँ पहिला भएको 20 बेडको भनौँ न जुन कोभिड हस्पिटललाई त्यहाँ चाहिँ स्थानान्तरण गर्ने प्रक्रियामा छौँ र यो अन्तिम चरण पुगिसकेको छ। र यसको अलावा बेनी नगरपालिकाले अब जो चाहिँ व्यवहारिसै हुनुहुन्छ, जो चाहिँ भनौँ बेनी बजारमा सिङ्गल कोठा लिएर बस्नुभएको छ, एकजना सङ्क्रमित हुनुभयो भने अन्य परिवार अथवा त्यो उसमा कोलोजमा बस्नेहरूलाई पनि सङ्क्रमित हुने त्यति नै डर भएको हुनाले त्यस्ता व्यक्तिहरूलाई चाहिँ राख्नको निम्ति हामीले चाहिँ यो प्रि आइसोलेसन यसलाई क्वारेन्टाइन भनौँ न प्रि आइसोलेसनको चाहिँ रूपमा हामी माउन्टमा चाहिँ अहिले हामीसँग 20 बेडको चाहिँ अहिले सञ्चालन भइरहेको छ र हामी यसलाई 2-4 दिनमा नै हामीले चाहिँ 50 बेडमा परिणत गर्दैछौँ र किनकि यो अवस्था भयावह आयो भयो भने तत्काल लगेर राख्ने ठाउँ पनि नहोला कि भनेर हामीले चाहिँ थोरै अलि भविष्यदर्शी हिसाबमा त्यसलाई सोचेर अगाडि बढिरहेको अवस्था छ र हामीले चाहिँ त्यो बाहेक हामीले के गरेको छौँ भने अहिले सचेतनाका कार्यक्रमहरू वडा स्तरमा हामीले चाहिँ विभिन्न भनौँ न स्वास्थ्य कर्मीहरू मार्फत वडाका जनप्रतिनिधिहरू विशेष गरी शिक्षकहरू मार्फत त्यसलाई चाहिँ परिचालन गरिरहेको छौँ र यो वडा स्तरमा पनि सचेतना कार्यक्रमहरू चाहिँ प्रभावी रूपमा अगाडि बढिरहेको छ र केही अझ थप त्यसलाई चाहिँ थप प्रभावकारी बनाउने क्रममा हामी चाहिँ एकदम सचेत पनि छौँ र अब यो के भयो भने बेनी बजारमा विशेष गरी अलिकति लक्षण देखिने मान्छेहरू पनि स्वाब कलेक्सनको लागि गएनन् भन्ने खालको जुन समस्या देखियो त्यसको लागि हामीले चाहिँ यो मिडिया मार्फत त्यसपछि आएर हाम्रै भनौँ नगरपालिकाको आफ्नै इनिसिएसनमा हामी चाहिँ माइकिङ गरेर पनि उहाँलाई चाहिँ अनुरोध गरिरहेछौँ र त्यसको त्यसबाहेक हामीले चाहिँ यो केस इन्भेस्टिगेसन र कन्ट्याक्ट ट्रेसिङको लागि एउटा टिम निर्माण गरिसकेका छौँ र त्यो टिममा चाहिँ 3 जना चाहिँ भनौँ न स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ आजदेखि नै यो बजार एरियामा जो सङ्क्रमित हुनुहुन्छ उहाँको सम्पर्कमा को छन् के छन् त्यसको चाहिँ इन्भेस्टिगेसन गर्नुहुन्छ र त्यो कन्ट्याक्टमा आएको मान्छेहरूलाई स्वाब सङ्कलन गर्नेदेखि लिएर यो कोभिडको चाहिँ भनौँ यसको चाहिँ कोभिडको विषयमा चाहिँ जानकारी दिएर उहाँलाई चाहिँ भनौँ न होम क्वारेन्टाइन वा होम आइसोलेसनमा बस्नुको लागि अनुरोध गरिन्छ। त्यो टिम चाहिँ परिचालित भइसकेको छ र हामीले चाहिँ हिजोदेखि स्वाब सङ्कलनको कार्यलाई अगाडि बढाइरहेको छौँ। स्वाब सङ्कलन पहिलोपटक हामीले चाहिँ जुन पछिल्लो हाम्रो चाहिँ वडा नम्बर 2 जुन खालको चाहिँ घटना घट्यो र धेरै चाहिँ लक्षणयुक्त व्यक्तिहरू पनि त्यहाँ देखिएको हुनाले हिजो हामीले 30 जनाको स्वाब सङ्कलन गरिसकेका छौँ र आज वडा नम्बर 4 तातो पानी र सिङ्गा एरियालाई चाहिँ र थामडाँडा सत्यमालालाई समेट्यो गरी हामीले चाहिँ सिङ्गामा चाहिँ आज स्वाब सङ्कलनको कार्यक्रम भइरहेको छ। यो अभियानको रूपमा चाहिँ हाम्रो 10 वटामा स्वाब सङ्कलन चाहिँ सञ्चालन हुनेछ र पछि केस वाइज यो स्वाब सङ्कलन हुने कुरा नियमित नै चलिरहने व्यवहार पनि म अनुरोध गर्न चाहन्छु। यसबाहेक बेनी नगरपालिकाले हामीले चाहिँ कोभिड यो नियन्त्रणको निम्ति हामीले चाहिँ एउटा QRT भने क्विक रेस्पोन्स टिम चाहिँ हामीले चाहिँ निर्माण गरिरहेको छौँ र विभिन्न समयमा हामी चाहिँ बैठक बसिराखेका छौँ र यो कोभिडलाई कसरी नियन्त्रण गर्न सकिन्छ, कस कसको भूमिकालाई कसरी प्रभावकारी बनाउन सकिन्छ र भूमिकाको बाँडफाँड पनि कसरी गर्ने भन्ने सन्दर्भमा धेरै मिटिङ बसिसक्यौँ र भूमिकाहरू चाहिँ क्लियर गरेको अवस्था पनि छ र अहिले हामी हिजो मात्रै हामी नगर स्तरीय चाहिँ राजनीतिक दलका पदाधिकारीहरू, नागरिक समाज, NGO, पत्रकार महासङ्घ लगायत उद्यमी सङ्घ हामी बसेर अब यसलाई अब थप कसरी जाँदा ठिक हुन्छ त मध्यावधि मूल्याङ्कन पनि गऱ्यौँ र अब कसरी चाहिँ परिचालित गर्दाखेरि
यसको प्रभावकारिता बढ्छ भन्ने हिसाबमा हामी चाहिँ अब यातायात व्यवस्थापन गर्ने गरी हामीले चाहिँ हाम्रो कार्यपालिका सदस्य केही कुमार विकको समझगतमा एउटा चाहिँ टिम पनि बनाइसकेका छौँ, किनकि जो अप्ठ्यारोमा पर्नुहुन्छ, जसको चाहिँ कुनै पनि भनौँ न सहायता गर्ने कोही सहयोगी छैनन्, त्यस्ता व्यक्तिहरूको चाहिँ तत्काल चाहिँ उहाँलाई चाहिँ अप्ठ्यारो पर्दाखेरि हस्पिटलसम्म ल्याउनुको निम्ति हामीले यातायातको पनि व्यवस्थापन अब गर्ने गरी अगाडि बढिरहेको अवस्था छ। र यो बाहेक के हो भने नगरपालिका एक्लैले कुनै पनि निकाय एक्लैले गर्ने विषय रहेन, यसमा चाहिँ जनस्तरदेखि सरकारी विभिन्न तहका चाहिँ व्यक्तिहरू, पदाधिकारीहरू, निकायहरू र हामी स्थानीय सरकारको रूपमा रहेको नगरपालिका यी सबैको चाहिँ हातेमालोबाट नै यो कोभिडलाई नियन्त्रण गर्न सकिन्छ भन्ने चाहिँ हाम्रो बुझाइ छ र हामी त्यही अनुसार अगाडि बढिरहेको अवस्था छ। ए अब ढिला भयो भन्ने विषय त अब केसको अवस्थामा कसको उपचार भयो भएन भन्ने विषयलाई नै लिएर ढिला र चाँडोको विषय होला। र अब यो के भयो भने पहिला चाहिँ हामीले चाहिँ सेडुको भवनमा चाहिँ कोभिड हस्पिटल जुन चाहिँ निर्माण गरेका थियौँ त्यो बिचमा चाहिँ त्यसलाई चाहिँ अब डिस्ट्रे गर्ने भनौँ न त्यसलाई चाहिँ हटाउने विषय रहेछ, त्यो हामीले पछि थाहा पायौँ होइन, किनकि बिचमा कोभिडको कुनै पनि त्यस्तो खालको चाहिँ समस्या थिएन। र त्यो त्यहाँबाट हटिसकेको अवस्था भइसकेपछि अब कसरी चाहिँ अगाडि बढाउने भने जुन केस त हाम्रो वैशाखको पहिलो हप्तादेखि नै सुरु भएको बल्ल देशभरि र हामीले चाहिँ त्यस्तो भइसकेपछि हामी तुरन्त अगाडि बढि नै हाल्यौँ। तर के भने निर्माण गर्ने विषय यति सानो छोटो समयमा सबै सम्पन्न हुन सक्दैन, निर्माण रोकिएको छैन, निरन्तर छ, तर निरन्तर हुँदाहुँदै भनेको समयमा अहिले नै ओभरनाइट नै यो हुन्छ भन्ने पनि होइन, त्यत्रो ठुलो अपेक्षा पनि राख्नु हुँदैन। तर यो भनाइमा केही सत्यता छैन भने बेनी हस्पिटलले अहिले पनि 10 बेड आइसियु के अरे सरी त्यो आइसोलेसनको रूपमा कोभिडकै उपचार गर्ने गरी अहिले पनि एकदम दुरुस्त अवस्थामा राखेको अवस्था छ, यहाँले पनि बुझ्नुभएको छ। र किनकि कोभिडका बिमारीलाई उपचार गर्न अक्सिजन सहितको बेड नभएको अवस्था अहिले होइन, र अहिले पनि 5-6 दैनिकै त्यहाँ उपचाररत हुनुहुन्छ र केही क्रिटिकल केसहरूलाई चाहिँ अन्यत्र हरिफर पनि गरेको अवस्था छ, किनकि हामी अस्पतालबाट पनि यो कुराहरू बुझिरहेछौँ। र अब उपचारको ट्रिटमेन्टको पाटो अस्पतालसँग जोडिएको भएको हुनाले पनि हामीले केही भौतिक व्यवस्थापनमा नगरपालिकाले अगुवाई गरेको अवस्था हो र ढिलो भएको होइन, हामीले तत्कालै विशेष गरी सामाजिक विकास मन्त्रालयले हामीलाई नगरपालिकालाई अघिल्लो वर्ष र अहिले गरेर हामीलाई टोटल 10 लाख रुपियाँ उपलब्ध गराएको थियो, यो वर्षको 7 लाख रुपियाँमा हामीले चाहिँ त्यो पुँजीगत खर्च भनौँ न विशेष गरी कोभिड हस्पिटलको निर्माणतर्फ हामी त्यसलाई लगाउने निधो गऱ्यौँ होइन, किनकि विभिन्न तहमा चाहिँ त्यसको निर्णय पनि भइसकेको छ। र यो काममा लगाउँदा पनि हामीले व्यक्तिले आफैले गर्ने कुरा त रहेन, काम गर्ने कामदार चाहियो, सबै चाहियो, हामीले ठेकदारलाई चाहिँ अनुरोध गरेर हामीले चाहिँ छिटो प्रक्रियाबाट त्यसलाई चाहिँ जिम्मा दिइसक्यौँ। र मलाई लाग्छ आज हामीले पनि गएर निरीक्षण गऱ्यौँ, अब हाम्रो साइडबाट हुने काम सबै सम्पन्न भइसकेको छ र भोलि मलाई लाग्छ सम्भवतः भोलिबाट आइ त्यो कोभिड हस्पिटलको रूपमा चाहिँ सञ्चालन आउला र त्यसका बेड जोड्ने कामहरू, त्यसको चाहिँ के अरे वायरिङका कुराहरू, बिजुली चाहिँ आपूर्ति गर्ने कुरा, खानेपानी आपूर्ति गर्ने कुरा, सरसफाइका यी टोयलेटहरू सबै व्यवस्थापन भइसकेको अवस्था छ। र मलाई लाग्छ अब 1-2 दिनभित्रमा होइन भोलि नै होला जहाँसम्म, नभए पनि 1-2 दिनभित्रमा आइसोलेसन चाहिँ यो हस्पिटल चाहिँ सञ्चालनमा आउँछ। यो ढिलाइ भएको भन्दा पनि अब हामीले यहाँ बेनीको भनौँ न हस्पिटलमा रहेको जनशक्ति र यहाँको क्षमता अनुसार उपचार अहिले पनि भइरहेको छ र अब थप यो निर्माण भइसकेपछि ठुलो मासलाई सजिलो ढङ्गले चाहिँ उपचार गर्न सकिन्छ कि भन्ने हाम्रो चाहिँ विश्वास रहेको छ। अब यसलाई ढिलो भएको भन्दा पनि यसलाई व्यवस्थित गर्न लागेको समयको हिसाबले चल्नु लागेको छ। यसलाई हामीले चाहिँ एकदम हार्दिक रूपमा के आह्वान गर्न चाहन्छौँ भने अहिले हामी एकदम विशिष्ट अवस्थामा छौँ, हाम्रो सानो लापरवाहीले गर्दा हामी आफू स्वयं चाहिँ अब पीडित हुने त कुरा रह्यो हामीले गर्दा अरू धेरै पनि पीडित धेरैलाई पीडित गराउन सक्छौँ, किनकि यो सङ्क्रामक रोग हो, यो चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा सजिलै सर्न सक्ने भएको हुनाले सामाजिक दूरी कायम गर्ने, स्वास्थ्य सुरक्षाका मापदण्डहरू पालन गर्ने र आफूलाई केही असहज महसुस छ भने त्यसको लागि चाहिँ स्वास्थ्य कर्मीहरूको सम्पर्कमा जाने होइन, त्यसको चाहिँ जाँच पडतालको लागि आफू पनि सहयोगी बन्ने र होममा आइसोलेसनमा रहिदिने त्यस्ता व्यक्तिहरू र घरमै बसेर चाहिँ अरूसँग चाहिँ सम्पर्क नगरिकन घरमै बसेर चाहिँ सहयोग गरिदिन अनुरोध गर्न चाहन्छु। र अर्को कुरा के गर्न चाहन्छु भन्दाखेरि आफ्ना छिमेकीहरूलाई यो कोभिडको विषयमा हामी एकदम जिम्मेवार नागरिक हिसाबमा पनि अरूलाई पनि पालन गर्न सिकाउने र आफूले पनि त्यो एउटा चाहिँ अनुशासनमा रहेर पालन गर्न भन्ने त्यो म हार्दिक अपिल गर्न चाहन्छु। यसमा नै हाम्रो भलाइ छ, कोभिड भनेको हामीले देखिने रोग होइन र यो नदेखिने भएको हुनाले यसले धेरै असर पार्न सक्छ भन्ने कुरा हामी दोस्रो चरणमा आइपुग्दाखेरि झन् धेरै बुझिसकेका छौँ। यो हाम्रो बुझाइलाई हामीले चाहिँ अलिकति प्रभावकारी ढङ्गले चाहिँ लागू गऱ्यौँ भने गर्नको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यति गरिदिनु भयो भने नगरपालिकाले नगरपालिकालाई गरेको यहाँको ठुलो सहयोग हुनेछ।